चन्द्रगिरी को यात्रा यो जुन काठमाडौं भित्रै पनि केबल कार सञ्चालन गरेर चन्द्रगिरी हिल्सले एउटा मनोरञ्जन त्यसैगरी यहाँको रोमाञ्चक वातावरणको लागि एउटा नयाँ सुविधा थपिदिएको छ काठमाडौं वासीहरूको लागि। यो दृश्य केबल कारबाट देखिएको काठमाडौं उपत्यकाको दृश्य हो। काठमाडौं भित्रै सञ्चालनमा आएको केबल कार चन्द्रगिरी डाँडाको भ्रमण गर्न पर्यटक तान्ने उद्देश्यले निर्माण गरिएको हो। डाँडाबाट देखिने दृश्य जो कोहीलाई पनि लोभ लाग्ने गर्दछ। त्यससँगै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा काठमाडौँको मनोरम दृश्य देखेर लोभिएको डाँडा, यस्तै इतिहास र मनोरम दृश्यले लोभिएर यति बेला चन्द्रगिरी डाँडा पर्यटकहरूको आकर्षण बनेको छ। थानकोटबाट चन्द्रगिरी पहाडसम्मको दूरी रहेको केबल कार चढेर हुइकिन अहिले त्यहाँ सर्वसाधारणको भिड निकै ठुलो छ। करिब 9 मिनटको यात्रामा 1660 मिटरको उचाइमा रहेको डाँडाबाट सुन्दर दृश्य हेर्न बच्चादेखि वृद्धसम्मको भिड लाग्न थालेको छ। ख्याति प्राप्त विभिन्न उद्यमीको संलग्नतामा करिब 2 वर्षदेखि निर्माण गरिएको प्रक्रिया केही हप्ता अगाडि सकिएको थियो। केबल कारको यो 9 मिनटको यात्राबाट चन्द्रगिरीको यो माथिको उचाइसम्म हामी पुग्न आँट्दैछौँ र यहाँको दृश्य र यहाँको वातावरणलाई हेर्ने हो भने तलसम्म घाम लागिरहेको दृश्य, माथि आएर हेर्दा कुहिरोले ढाकेको छ, साँच्चै नै एउटा रोमाञ्चक दृश्य देख्न सक्दछौँ। चन्द्रगिरी डाँडा पुगेका विभिन्न सर्वसाधारणको यहाँको मनोरम दृश्य र काठमाडौँ भित्रै रहेको पहिलो केबल कारको आनन्द लिन पाउँदा निकै खुसी देखिन्थे। एकदम राम्रो लाग्यो, एकदम मनमोहक दृश्य, साह्रै राम्रो हरियाली, जताततै हरियाली छ, कस्तो राम्रो ठाउँ है। एकदम हाइटमा सायद काठमाडौँको सबैभन्दा हाइट नै होला यो मनकामना भन्दा पनि हाइट जस्तो लाग्यो, धेरै हाइट छ, एकदम रमाइलो छ। यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ। यस्तो मनोरम दृश्यमा रमाउन पाउँदा कसको मन रम्दैन होला। भालेश्वर महादेवको मन्दिरले झन् यहाँको सौन्दर्यता बढाइदिएको छ। एकदम राम्रो छ, उहाँहरूले जुन हिसाबले माथिको हाम्रो इन्फ्रास्ट्रक्चर देख्नु भएको छ, हामी बनाउँदै पनि छौँ र जुन बनिसकेको छ मन, हाम्रो भालेश्वर महादेवको मन्दिर लगायत हाम्रा रेस्टुरेन्टहरू, बारहरू छन्, त्यसपछि हाम्रो कन्फरेन्स सेन्टर, प्लेग्राउन्डहरू, हामीले चाहिँ हाई क्लास स्ट्यान्डर्डमा नेपालीदेखि लिएर सबैलाई हुने हामीले कुनै पनि एउटा स्ट्यान्डर्ड र हाम्रो उसमा चाहिँ हामीले कमी केही गरेका छैनौँ। पर्यटन प्रवर्धन गर्ने सोचले अघि बढेको र सञ्चालनमा आएको केबल कारले जे पनि सकिन्छ भन्ने भनाइलाई चरितार्थ गर्न सफल भएको छ यो चन्द्रगिरी हिल्स लिमिटेड। काठमाडौँ भित्रैको केबल कार सञ्चालन गर्नाले पर्यटकीय क्षेत्रको रूपमा स्थापित हुने लक्ष्य लिएको पाइएको छ र यो लक्ष्य पुरा पनि हुने देखिन्छ। News 24 लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।